है नाच्ने ल के तँलाई होइन एकदम सुकी बहिनी छ के होइन पहिला हात यस्तो गर्नु राम्रो छ है यो निकाल्नु भएन बिस्तारै अब घर जाने अब घर जाने कि नजाने घर नजाने यहीँ बस्ने दर्शकबिन नमस्कार। नेपाल लाइभ स्वास्थ्य खबरको टोली आज सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा आइपुगेको छ र आज हामी तपाईलाई सशस्त्र प्रहरी बल अस्पतालमा कोरोना संक्रमितको उपचार व्यवस्थापन कसरी भइराखेको छ, कोरोना संक्रमितको उपचार व्यवस्थापनमा यहाँका चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीहरू कसरी खटिनु भएको छ लगायतका दृश्यहरू यहाँहरूलाई देखाउन गइराखेका छौँ। अब हाम्रो यसमा चाहिँ हजुरले भनेअनुसार पेसेन्ट कसरी आएर प्रेजेन्ट भइरहेको छ भन्दाखेरि पहिलाको जस्तै सिनेरियो नै छ पेसेन्टको होइन सिनेरियोमा, तर पहिला चाहिँ अलिक बिस्तारै डिटोरिएट भएको थियो, अहिले चाहिँ एकदम फास्ट डिटोरिएट भएको छ। जस्तो अहिले हाम्रो अलमोस्ट फुल क्यापेसिटीमा हाम्रो आइसियु चलिरहेछ। यो चाहिँ हजुरको फर्स्ट प्रिभियस लकडाउनको हिसाबमा गर्दाखेरि चाहिँ अलमोस्ट 6 महिना 7 महिना पछिको सिनेरियो अहिले हामीले यति छिटो देखिरहेको छ। त्यसले गर्दाखेरि हो र आइसियुमा आइसकेपछिको भेन्टिलेटरको उपचार भनेर भन्दाखेरि नि आइसियु के को लागि लिएर आयो भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ है। त्यसले गर्दाखेरि अब अक्सिजनेसन पार्टको लागि हो कि भेन्टिलेसन पार्टको लागि हो कि अब अरू कुनै अरू हेमोडाइनामिक अनस्टेबिलिटीको लागि हो त्यसको लागि आएको। युजली अहिले आउँदाखेरि चाहिँ जुन एज ग्रुपको 22-24 वर्षको उमेरदेखि लिएर 65-75 वर्ष उमेरकोसम्मको बिरामीहरू चाहिँ आइराख्नु भएको छ। युजली चाहिँ कुनै वार्डबाट डिटोरिएट भएर हाइकेयरबाट पनि त्यति मेन्टेनमा भएकोहरू आएको छ। कुनै चाहिँ हस्पिटल टु हस्पिटल इन्टर हस्पिटल ट्रान्सफरहरू पनि भइरहेको छ है। यसमा चाहिँ अब हजुरले हामीले आइसकेपछि सबै नर्मल गर्नुपर्ने एउटा प्रोटोकल चार्ट छ हाम्रो, त्यही अनुसार आइसकेपछि के छ कस्तो छ सबै कुरा हेरेर के कस्तो छ त्यसमा जाँच गर्छौँ। अनि एबिजी भने आर्डिनरी ब्लड ग्यासको एनालाइसिस गर्छौँ। त्यसमा अक्सिजनको मात्रा के कस्तो कमी छ, उहाँलाई बिरामीलाई सास फेर्न कतिको सहज छ कि छैन होइन, अक्सिजन सेचुरेसन के छ सबै कुरा हेरेर प्रिभियस हिस्ट्री उहाँको के छ र अहिलेकोमा के अवस्था भनेर चाहिँ अनुसार ब्लड इन्भेस्टिगेसन गरि नै हाल्छ हाम्रोमा। चाहे त्यो बिहानको 6 बजी आओस् या रातिको 12 बजी आओस् प्रम्प्ट हाम्रो गइ नै हाल्छ। त्यो यति टाइम हेरेर हाम्रोमा स्याम्पल जाने नजाने भन्ने हुँदैन। त्यो भइसकेपछि हामीले उहाँलाई केबाट चाहिँ जेमा हुन्छ त्योभन्दा एक स्टेप अपग्रेड गर्छौँ। त्यो गर्दाखेरि जस्तै सिम्पल फेस मास्कमा छ भने विडियोमा राख्ने कि भेन्टिलेटरमा राख्ने कि नन इन्भेजिभमा राख्ने कि त्योबाट पनि सकेन भने मात्र पुरा भेन्टिलेसनमा राख्ने। त्यही अनुसार गर्दाखेरि चाहिँ हामी स्टेप वाइज अप र स्टेप वाइज डाउन त्यही अनुसार हुन्छ। हामी एकेएफ अस्पतालमा कोरोना संक्रमितको उपचार व्यवस्थापन हुने भवनको बाहिर पनि छौँ र यतिखेर मसँगै छेउमा हुनुहुन्छ एकेएफ अस्पतालमा कोरोना संक्रमितको उपचार व्यवस्थापनमा खटिनुभएका चिकित्सक तथा नर्स हामीसँगै हुनुहुन्छ र हामी उहाँहरूसँगै कोरोना संक्रमितको उपचार कसरी भइरहेको छ, कोरोना संक्रमितलाई उहाँहरूले कसरी उपचार गर्नुहुन्छ, केयर गर्नुहुन्छ त्यो तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हामी डक्टर्सहरूको चाहिँ 7 डेजको कोभिड ड्युटी हुन्छ भने सिस्टरहरूको चाहिँ 14 डेजको कोभिड ड्युटी हुन्छ। हामी चाहिँ आफ्नो ड्युटी भइन्जेलसम्म चाहिँ घरमा त्यो नगइकन यहीँ काम गरिरहेको हुन्छौँ। आज चाहिँ म राउन्डमा आएको छु, बिहान म अराउन्ड 12मा छुटेको थिएँ भन्दा अहिले अझै मेरो कमिङ डाउन अझै बाँकी छ होइन।
अब यसरी नै हामी दिनरात थकेका हुन्छौँ, बिहान पनि राउन्डमा जान्छौँ, बेलुकामा पनि राउन्डमा जान्छौँ। र यसरी नै बिरामीलाई गाह्रो भएमा एनी टाइम पनि छुन्छौँ। म लगायत सिस्टरहरू जो ड्युटीमा हुनुहुन्छ उहाँहरू सबै छुनुहुन्छ। अहिले चाहिँ अब योपालि चाहिँ स्ट्रेन अलिक फरक भएको हुनाले पहिला चाहिँ ओल्ड एजमा बढी देखिन्थ्यो भने अहिले चाहिँ यङ एजको पेसेन्टहरूलाई पनि हामीले अलिक कम्प्लिकेटेड सिम्टम्स लिएर आएको देखिरहेको छौँ भने यङ एज ग्रुप पिडियाट्रिक एज ग्रुप भन्छौँ हामी, उहाँहरू पनि सिम्टम्सको साथ आउनुभएको छ है। यो कोभिड ड्युटीमा हामी कतिको चाहिँ मोर देन 1 इयर भइसकेको छ होइन। लास्ट टाइम चाहिँ हामीले यस्तै साउन्डिङबाट सुरु गरेका थियौँ। पेसेन्ट बल्क जुन हुन्छ नि बडी बढ्न थालेको र अहिले यो वैशाखतिरबाट नै बढेको छ। त्यसरी नै अब हाम्रो राउन्ड जति पेसेन्ट हुनुहुन्छ त्यति नै हाम्रो राउन्ड बढ्दै जान्छ र हामी बडी नै पिपी लाउने टाइम चाहिँ त्यसरी इन्टरभल बढ्दै जान्छ। तर एभ्री टाइम हामी पिपी लाउँदाखेरि इट इज द सेम, त्यति नै गाह्रो हुन्छ कि हामीलाई मैले पहिला लगाएको थिएँ भनेर नेक्स्ट टाइम म सजिलो हुन्छ भन्ने चाहिँ कहिले पनि हुँदैन होइन। अनि पिपी लगाएर हामी यत्रो आवाज काम गर्दाखेरि डिहाइड्रेटेड हुन्छौँ, गाह्रो हुन्छ, हामी खाना नखाइ काम गर्छौँ। अर्को भनेको जति पनि गाह्रो भए पनि के फिल हुन्छ भन्दाखेरि मैले मेरो साथीलाई चाहिँ चिनाउनु नपरे हुन्थ्यो, म नै काम गरेर सकाइदिनु पाएँ हुन्थ्यो भन्ने चाहिँ एउटा फिलिङ आउँछ। अर्को भनेको चाहिँ अब बिरामीलाई सबै केयर दिन पाए हुन्थ्यो भन्ने चाहिँ फिलिङ आएर चाहिँ अलिकति के भन्छ करेज फिल हुन्छ हामीलाई। अनि त्यही मोटिभेसनका साथ हामी काम गर्छौँ। यो कोभिड सुरु भएको 1 वर्ष भएसँगै 1 वर्षको सुरुवाती अवस्थादेखि नै म कोभिडको फ्रन्टलाइनरको रूपमा कार्यरत छु। यसै सशस्त्र प्रहरी अस्पतालमा कोभिड हेर्ने मेडिकल अफिसरहरूमध्येमा एउटा म पनि हो। यो बिचमा 1 वर्षदेखि चाहिँ चेन्जेसहरूमा हामीले बिरामीलाई कसरी ट्रिट गर्ने भनेर त्यो प्रोटोकल्सहरू बनाएर त्यसै अन्तर्गत काम गर्दै थियौँ र यसमा आफ्नो सावधानी कसरी अप्नाउने भन्ने कुरामा पनि काम गर्दै यो यसरी काम गर्दा गर्दै पनि यो पटक यो सेकेन्ड वेभमा चाहिँ म आफू पनि सुरक्षित रहन सकिनँ। म यो विगत 5 दिनदेखि कोभिड पोजिटिभ भएर यहीँ एडमिटेड छु। सावधानी अप्नाएर काम गर्दा गर्दै पनि कतिखेर के भयो, अब कन्ट्याक्ट पोइन्ट कहाँ भयो त्यो थाहा भएन। अब स्वास्थ्यकर्मी भएको हिसाबले हामी यो कुराबाट कोभिडको बिरामीहरू हेर्नबाट अथवा कुनै पनि कोभिड जस्तो खालके सिम्टम्स लिएर आएको बिरामीहरूलाई हेर्नबाट हामी भाग्न मिल्दैन थियो, हाम्रो कर्तव्य जस्तो थियो। अब भाग्न मिल्दैन थियो, भागेका छैनौँ र त्यो हामीले गर्न पनि हुँदैन थियो, हाम्रो नैतिकताको हिसाबले पनि गर्न हुँदैन, हामी पन्छिएको पनि थिएनौँ। अहिले पनि मलाई त्यस्तो मनोबल मेरो कम भएको छैन। तर अब जो जति यो हेरेर घरमा बसिराख्नु भएको छ भने तपाईँहरूको लागि तपाईँहरूले अझै बेला छ, तपाईँहरू अलिक सावधानी अप्नाइदिनुहोस्। हस्पिटलको अवस्था चाहिँ नि नाजुक भइरहेको छ। यसमा रिसोर्सेसहरूमा चाहिँ स्वास्थ्य सामग्रीहरू, उपकरणहरू, अक्सिजन, अस्पतालको बेड मात्रै नभएर अब स्वास्थ्यकर्मीको मनोबल पनि बिस्तारै त्यो कम हुँदैछ। त्यो हुनु भनेको चाहिँ राम्रो होइन। अब बेड नपाएर हामीसँग भएको नलेजहरू सबै स्वास्थ्यकर्मीसँग भएको नलेजहरू युज गर्दाखेरि पनि तपाईँलाई हामीले अब हामी जस्तो म जस्तै फर्किएको सबैजनाको ज्ञानले मात्रै पनि नपुग्ने अवस्था छ। यो अब अक्सिजन चाहिन्छ, मेडिकल पर्सनको मात्रै बलबुद्धिले हुँदैन। हस्पिटलमा बेडै छैन, भेन्टिलेटरै छैन, त्यस्तो भयो भने अब हामीले चाहेर पनि केही गर्न नसक्ने खालको अवस्था सिर्जना हुँदैछ। त्यसैले तपाईँहरू बेलैमा यो स्वास्थ्यको सावधानीहरू अप्नाइदिनुहोस्। यो एकदम सजिलो कुरा हो, सबै रेडियो टिभी सबैतिरबाट आइरहेको कुरा हो। मास्क लगाइदिनुहोस्, डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, सेनिटाइजर हात धुने बानी बसाल्नुहोस्। त्यति गऱ्यो भने हुन्छ। कोभिडको जुन त्यो इन्फेक्सनको चेन छ त्यसलाई मात्र पनि ब्रेक गर्न सक्यो भने इन्फेक्सनको अब हस्पिटलमा भएको रिसोर्सेसले थेग्न सक्ने जतिको बेलै बिस्तारै गरेर आइदिनु भयो भने
त्यो बरु हेर्न सक्छौँ। तर एकैचोटि सबै झुन्डमा आइदिनु भयो भने त्यो गाह्रो हुन्छ। म चाहिँ हाल एपिएफ हस्पिटलमा कोभिड नर्सको रूपमा कार्यरत छु। यो चाहिँ मेरो सेकेन्ड वेभ एक्सपिरियन्स हो र म चाहिँ एज अ नर्स अब हामीहरू चाहिँ हाम्रो यो कोभिड सशस्त्र प्रहरी बलमा चाहिँ कस्तो छ भने आइसियू पेसेन्टहरूले चाहिँ 7 डेज कम्पलसरी यहाँनिर रेसिडेन्स भएर ड्युटी गर्नुहुन्छ भने उहाँमा चाहिँ हामी 14 डेज बसेर चाहिँ ड्युटी प्रोभाइड गरेछौँ, आफ्नो केयरहरू प्रोभाइड गर्ने काम गर्छौँ। अनि आज चाहिँ मेरो 14th डे हो, भोलि चाहिँ म घर जाँदैछु। अनि हामीले चाहिँ 14 डेज अथवा चाहिँ एज अ कोभिड नर्स कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ ग्रुप हुन्छ होइन, सिस्टर्सहरूको ग्रुप हुन्छ। अनि एउटा सिस्टरको चाहिँ वर्किङ टाइम भनेको चाहिँ 6 to 7 आवर्सको हुन्छ नर्मली। तर यस्तो पेन्डेमिकमा चाहिँ होइन हामीले 6 to 7 आवर्स मात्रै भनेर कहिले पनि त्यसरी गरेको छैनौँ। कहिलेकाहीँ 9 आवर्स पनि बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ 8 आवर्स पनि बस्नुपर्ने हुन्छ। अनि अब यो पिपी लगाएर काम गर्दाखेरि चाहिँ होइन अलिकति डिफिकल्टै हुन्छ। जसरी हामी पहिला चाहिँ नन कोभिडमा काम गर्थ्यौँ नि, एउटा स्क्रब ड्रेस लगाएर, त्यस्तो चाहिँ हुँदैन। यसमा चाहिँ स्क्रब ड्रेस प्लस बाहिरबाट पिपी लाउनु पर्ने हुन्छ, प्लस अब 3 लेयर ग्लोभ्स हुन्छ, अनि N95 मास्क हुन्छ। यो डिफ्रेन्ट अब पिपी लगाएर चाहिँ काम गर्दाखेरि चाहिँ डिफिकल्टी चाहिँ हुन्छ होइन। 7 डेज भनेको चाहिँ नट अ जोक होइन, अब पहिलाको कम्पेरिजनमा अलिक गाह्रै हो। तर कस्तो छ भने हामीले चाहिँ अब मलाई गाह्रो हुन्छ, म गर्न सक्दिनँ, पिपी लगाएको छु भने चाहिँ कहिले पनि सोच्दैनौँ। हामीले चाहिँ जसरी हुन्छ हामीले आफ्नो काम राम्रोसँग गर्नु पर्यो। प्लस जो पेसेन्टहरू चाहिँ पेन्डेमिकबाट चाहिँ एफेक्टेड भएर आउनु भएको छ, गाह्रो भएर आउनुहुन्छ, उहाँहरूलाई जतिसक्दो जति आफूले चाहिँ सक्छौँ त्यति राम्रो चाहिँ कलेक्टिभ केयर प्रोभाइड गरौँ भन्ने हिसाबले काम गर्दा हुन्छौँ। अब पिपी लाउँदाखेरिको अब धेरै नै गाह्रो त हुन्छ होइन, अब डिहाइड्रेट हुन्छ, स्वेटिङहरू धेरै भएको हुन्छ, अनि अब प्रब्लमहरू त छ। अब त्यसलाई सोच्न चाहिँ होइन जस्ट हाम्रो चाहिँ सोच के हुन्छ भने हामीले चाहिँ आफ्नो वर्किङ आवरमा राम्रोसँग काम गर्ने, प्लस बरु 2-3 घन्टा एक्स्ट्रा बस्ने, तर साथीहरूलाई चाहिँ एक्स्ट्रा बर्डन नहोस्। हामीले चाहिँ त्यसरी कहिले पनि काम हुन्छ, जहिले पनि हाई मोरलको साथमा अब हामीले चाहिँ कसरी हुन्छ पेसेन्टलाई चाहिँ निको पारेर पठाउनु पर्छ। आफ्नो समस्या भनेको छँदैछ, तर हामीले चाहिँ अरूको समस्यालाई चाहिँ कसरी समाधान गर्ने, कसरी उहाँहरूलाई स्वास्थ्य बनाएर पठाउने भन्ने कुरालाई चाहिँ फोकस गरेर काम गर्दै आइरहेको छौँ। अब म चाहिँ के भन्न चाहन्छु भने हामीहरू एज अ नर्स, एज अ चिकित्सक होइन, एज अ डक्टर चाहिँ यसरी काम गरिरहेको हुँदै होइन यति गाह्रो छ हामीलाई, यो त हामीलाई थाहा छ, बाहिर पब्लिकहरूलाई थाहा हुँदैन। हामी चाहिँ के भन्छौँ भने तपाईँहरू जहाँ हुनुहुन्छ आफू सुरक्षित बस्दिनु होला, भिडभाड नगरिदिनु होला, सकेसम्म दूरी कायम गर्नु होला र मास्कको प्रयोग गर्नु होला र सेनिटाइज प्रयोग गर्न कहिले पनि नभुल्नु होला भन्न चाहन्छु। हाम्रो चाहिँ आफ्नै रिलेटिभ चाहिँ कोरोना सङ्क्रमित भएर बित्नु भयो कि, अनि बित्ने टाइममा अब त्यो चाहिँ यताउता गर्दाखेरि आई डोन्ट नो कसरी उहाँले मास्क त लगाइराख्नु भएको थियो। फर्स्टमा चाहिँ उहाँ इन्फेक्टेड हुनुभयो, त्यस पछाडि चाहिँ मेरो ठुलो मम्मी उहाँको वाइफ इन्फेक्टेड हुनुभयो, अफकोर्स होला होइन। त्यसपछि म, तर मैले चाहिँ टेस्ट गरेकै थिएन। उहाँलाई अलिकति सिम्टम आएपछि अब हस्पिटलमा त हामीले त्यो भन्नुपर्छ नि त किन घर बसेको छ भनेपछि त्यो भएको भएर मात्रै। अनि मैले गर्दाखेरि चाहिँ मेरो पनि पोजिटिभ आयो। अनि फर्स्टमा चाहिँ हामीले के गर्यो भने यो टाइममा हस्पिटल पाउनु त गाह्रो छ। फर्स्टमा चाहिँ अब यतिकै उहाँ जसले मेरो मामा बित्नु भएको थियो नि, उहाँको अब वाइफहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ के गर्नुभएको थियो नि, एउटा होम केयर छ कि, होम केयर भनौँ न, ऱ्यान्डम होम केयर, त्यसमा चाहिँ कन्ट्याक्ट गरेर नर्सहरू पनि आउने रहेछ। अनि प्लस अब डक्टर त नआउने, उयो कन्सल्ट गर्ने फोन थ्रु नर्स चाहिँ बस्ने, त्यस्तो गरेर हामीले चाहिँ ट्रिटमेन्ट स्टार्ट गऱ्यौँ, विच वाज रङ। पछि थाहा पायौँ हामीले होइन, गरिसकेपछि कस्तो भयो भने अब पहिला फिभर त ट्रिटमेन्ट हुँदै गऱ्यौँ, तर उहाँलाई निमोनिया भइसकेको रहेछ कि। अब म आफै मेडिकल पर्सन भएर पनि त्यो अब हुन त भन्नुभएको थियो, अरूले घरमा नराख्नु, ट्रिटमेन्ट नगर्नु भन्नुभएको थियो होइन। तर अब पछि कस्तो कन्डिसन आउनु थाल्यो भने अक्सिजनै दिनुपर्ने भयो कि। अनि मेरो आफ्नै दाइहरू पनि डक्टर हुनुहुन्थ्यो, सबैजना चाहिँ घरमा नराख्नु, अब चाहिँ हस्पिटल खोज्नुपर्छ भनेर हस्पिटल खोजेको थियो। अब हामीले त्यतिखेर मेडिसिटी हेल्थ भयो जतिको कन्ट्याक्ट सब लागेर खोज्यो होइन।
आउन नि पाए थियो तर कस्तो हुने भने उहाँलाई इमिडिएटली हस्पिटल चाहिने तर हरेक हस्पिटलमा के भन्यो भने अब हामी बेड म्यानेज गर्दैछौँ किनभने एकदम बढेको छ नि त केसेसहरू अनि बेड म्यानेज गर्दैछु भनेर भन्दाखेरि चाहिँ अब त्यो 1-2 दिन चाहिँ एकदमै वर्स्ट एक्सपिरियन्सेस होइन। त्यस पछाडि चाहिँ यहाँ रेफरेन्स हाम्रो चिनेको एकजना प्रेसिडेन्ट थियो हामीले यहाँ पायौँ होइन। त्यो पाउँदाखेरि एकदम खुसी लाग्यो। त्यही पनि अब यहाँ हामीले पाउँदाखेरि पनि डक्टरहरू भन्नुभएको थियो कि आइसियु छैन भन्नुभएको थियो। त्यही पनि दे वर काइन्ड इनफ टु एडमिटिङ यहाँ चाहिँ होइन। हामी चाहिँ लगभग कहिले आयो होला थर्सडेको बेलुका आयो क्या। थर्सडे बेलुका आयो। आउने बित्तिकै उहाँहरूले चाहिँ डक्टर नर्सको टिमले चाहिँ उहाँलाई रेमडेसिभिर त्यही दिनमै डोज गरिदिनु भयो। गरिसकेपछि हामी टेस्ट एक्सरेको होम केयरमा पनि गरेको थियो कि निमोनिया छ भनेर थाहा थियो हामीलाई अनि त्यसपछि चाहिँ यो एकदम अब जति पनि एन्टिबायोटिकहरू हुन्छ प्यारासिटामोलहरू अब पिसिएमहरू आइभीहरू सबै कुरा हेर्नु भयो होइन। फर्स्ट डे चाहिँ म आफै हेल्थ केयर भएर म नै हाथी एकदमै प्यानिक गरेको थिएँ। म आफै मेडिकल पर्सन भएर पनि मैले बुझिनँ कि यो सिस्टमलाई के हो किनभने अब डक्टरहरू चाहिँ इन्डिभिजुअल पेसेन्टलाई त हेर्नु हुँदैन नि। मैले चाहिँ एक्सपेक्ट गरेँ कि हेर्नु भयो हुन्थ्यो भनेर अनि पहिला चाहिँ आफै फर्स्ट डेमा चाहिँ पछि बुझ्दै जाँदाखेरि चाहिँ एकदम राम्रो लाग्यो। अब उहाँहरू अब एउटा उसमा बस्नुभएको छ पछि बिल्डिङमा बस्नुभएको छ होइन। अनि एभ्री डेको पेसेन्टहरू उहाँलाई थाहा छ होइन। पेसेन्टको भिजिटरहरूको नाम थाहा छ अनि के कस्तो छ अनि राउन्ड पनि हुन्छ अनि दिनको 1-2 राउन्ड पनि भइरहेको छ। अनि हामीलाई चाहिँ कस्तो हुन्छ नि ड्युटी सिस्टर र ड्युटी डक्टर गरेर नम्बर दिनुभएको छ कि र ड्युटी सिस्टर केही हामीलाई औषधिहरू चाहियो केही असजिलो भयो भने उहाँलाई फोन गर्दा हुन्छ र इनकेस अब डक्टरलाई सोध्नु पऱ्यो भने उहाँलाई पनि गर्दा हुन्छ। तर राम्रो छ अहिलेसम्म राम्रै भइरहेको छ। अहिले चाहिँ बेड पायौँ भाटिन होइन रेफरेन्स थ्रु नै पायौँ हामीले होइन। अहिले जतिले बेड पाइरहेको छ रेफरेन्स थ्रु नै छ कन्ट्याक्ट थ्रु रेफरेन्स यस्तै छ। अब सजिलो छैन बेड पाउँदैन यसको आई रिक्वेस्ट होइन आई हम्बली रिक्वेस्ट कि अब यस्तो कसैले पनि नहोस् पहिला सुरुको सङ्क्रमितै नहोस् अलिकति जोगिएर बस्नुहोस् होइन। अब भइहालेको खण्डमा पनि अब निमोनिया यस्तो हल्का ज्वरो सोरो हो हामी घरमै ट्रिटमेन्ट गर्छौँ भनेर नबस्नुहोस्। यस्तो कोही न कोही यस्तो पर्सन त तपाईँहरू भेट्नु नै हुन्छ होइन। उहाँहरू तिमीले भन्न चाहन्छु किनभने हामीले पनि यदि फर्स्ट सेकेन्ड डेजमै सही औषधि चलाइदिएको भयो होइन उहाँलाई अब निमोनियासँग ठिक थिएन कि थाहा छैन होइन त्यो पनि हुनसक्छ। अलिकति केयरफुल चाहिँ हुनुपर्छ जस्तो लाग्छ किनभने यो एक्सपिरियन्स चाहिँ एकदम वर्स्ट एक्सपिरियन्सै हो। त्यो एक्सपिरियन्स नगर्नु नै राम्रो म यसरी गर्छु भन्नु त्यस्तो चाहिँ हुँदैन। डिहाइड्रेसन भइरहेको हुन्छ तिर्खा लागिरहेको हुन्छ आफूलाई टोइलेट पनि जानुपर्ने अवस्था भइसकेको हुन्छ 6 आवर्स 8 आवर्ससम्म। तर हामी चाहिँ सबै नसोचिकन बिरामीकै सेवाको लागि बसिरहेका हुन्छौँ। बिरामीहरू कहिलेकाहीँ बाहिर आउट अफ भ्यालीबाट आउनुहुन्छ होइन अक्सिजन कम भयो भनेर त्यतिखेर पनि अब हामी सिस्टरहरू या डक्टर्सहरू जो हुनुहुन्छ उहाँहरू नै जानुहुन्छ बिहान बेलुका नभनिकन जान्छौँ हामी। तर यसरी नै पेसेन्ट्सहरू निरन्तर अक्सिजन कम भएको स्टेटमा आइराख्नु भयो भने फर्स्ट त देयर आर नो बेड्स होइन बेड कम हुन्छ अनि कोही बिरामी त्यसरी आउनुहुन्छ र हामीले बेड दिन नसक्दाको अवस्था चाहिँ एकदम दुःखदायी हुन्छ होइन। के गर्नु समबडी निड्स युर हेल्प एज अ मेडिकल पर्सनल। हामीलाई चाहिँ पेसेन्ट्सहरूलाई सबै यो ट्रिटमेन्ट दिउँ भन्ने हुन्छ मनबाट तर राइट नाउ वी आर कन्स्ट्रिक्टेड बाई आवर के भन्ने आवर लजिस्टिक पार्ट होइन त्यो त छँदैछ। आफ्टर सम टाइम यसरी नै सबै यो कन्डिसन वर्स हुँदै गयो भने हाम्रो फिजिकल्ली एन्ड मेन्टली पनि हामी कन्स्ट्रिक्ट हुन सक्छौँ भन्ने जस्तो लाग्छ। त्यही भएर आई वुड लाइक टु रिक्वेस्ट एभ्रिवान आफ्नो यो सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनु होला है। हामी अहिले चाहिँ खटिरहेको छौँ तर कहिलेसम्म खटिन सक्छौँ भन्ने कुरा पनि छ एउटा। वी आर वर्किङ डे एन्ड नाइट जस्ट थिङ्क अबाउट तपाईँ हाम्रो बारेमा सोच्नु सक्नु हुँदैन भने पनि आफ्नो फ्यामिलीको बारेमा सोचिदिनु र यो सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनु होला सेनिटाइजेसन गरिदिनु होला र मास्क चाहिँ एनी टाइम युज गरिदिनु होला। त्यही भएर यो पालि चाहिँ प्लिज केयरफुल भइदिनु हुन आग्रह गर्न चाहन्छु सबैजनालाई। हामीले अहिले कोरोना सङ्क्रमितको उपचारको लागि भनेर होइन 140 बेड
वार्डमा छुट्याएको छौँ होइन, जसमध्ये 20 बेड आइसियू हो होइन, 50 बेड एचडियू हो र बाँकी 70 बेड चाहिँ जेनरल वार्ड भनेर जम्मा टोटलमा 140 छुट्याएको छौँ। त्यसमा चाहिँ अब जो बिरामीहरू आउनुहुन्छ होइन गभर्मेन्टको थ्रु, जस्तै एचयुसी जुन सेन्ट्रल स्वास्थ्य मन्त्रालयमा छ त्यहाँबाट पठाउनु भएको बिरामी, जो हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरू हुनुहुन्छ बिरामी भयो भने हामीलाई खबर गर्नुहुन्छ, उहाँहरू यहाँ लोकल चन्द्रगिरीको नगरपालिकाको मान्छेहरू अथवा कोही पनि एप्रोच गर्नुभयो अथवा यहाँ बेड खाली छ भन्नु भने हामी खाली हुन्जेलसम्म बेडमा राखेर उपचार गर्छौँ र आवश्यकताअनुसार कसैलाई जसलाई आइएचडी चाहिन्छ एचडीमा राखेर, जसलाई आइसियू चाहिन्छ आइसियूमा राखेर, जसलाई भेन्टिलेटर चाहिन्छ भेन्टिलेटरमा राखेर त्यसरी उपचार व्यवस्था मिलाउँछौँ। उमेर समूह हेऱ्यो भने चाहिँ होइन पहिलाको भन्दा अहिले कम उमेर समूह छ होइन। अहिले पहिला चाहिँ अलिकति 50 अबोभमा 60 अबोभमा अलिक बढ्ता थियो भने एडमिसन रेट, अहिले चाहिँ यङमा पनि छ र यङमा सिभिरिटी पनि छ। जस्तै यङ भएर एसिम्टोमेटिक बिरामी होइन, उनीहरू सबै निमोनिया भएर अक्सिजन कम भएर आएको बिरामी छ र भेन्टिलेटरमा पुग्ने आइसियूमा पुग्ने बिरामीहरू पनि यङ छ। जस्तो अहिले हाम्रो आइसियूमा हेऱ्यो भने होइन एकजना 22 वर्षको फिमेल हुनुहुन्छ होइन, एकजना 37 वर्षको केटा मान्छे हुनुहुन्छ होइन, उहाँहरू चाहिँ आइसियूमा पुग्नुभएको छ। 37 वर्षको केटा मान्छे त भेन्टिलेटरबाट निकालेको हो होइन भर्खरै, भनेपछि यङ मान्छेहरू पनि धेरै नै सिम्टोमेटिक भएर आउने ट्रेन छ। र जस्तै अहिले हाम्रो अस्पतालको आजको अवस्था हेऱ्यो भने चाहिँ 6 वर्षको एउटा बच्चा हुनुहुन्छ, 102 वर्षको सबभन्दा वृद्ध 102 वर्षको हुनुहुन्छ भन्दा उमेरसम्म सबै छ। तर पनि पहिलाको ट्रेन र अहिलेको ट्रेनमा चाहिँ उमेरसम्म चाहिँ सानोलाई पनि भइराखेको छ, कम उमेरसम्ममा हो। अहिलेसम्म भनौँ न आजको दिनसम्म चाहिँ हामीले 2650 जति सङ्क्रमितलाई उपचार गरिसकेको छौँ होइन। त्यो चाहिँ सुरुको भने पोहोरको जेठ 1 गतेदेखिको कुरा हो होइन। बिचमा पिक पुग्यो, बिस्तारै घट्दै आयो, हाम्रोमा घट्दै जाँदाखेरि चाहिँ 2 जनासम्म पुगेको थियो। अब हामीले चाहिँ सोच्यौँ अब 2 जना पुग्यो बिस्तारै घट्छ पनि होला भन्ने, त्यो सोच्दा सोच्दै 2 बाट 0 हुन पाएन, फेरि त्यो बिस्तारै पिक लिँदै आयो र आज चाहिँ फेरि 140 जनै सङ्क्रमित भर्ना हुनुहुन्छ। अझै आइसियू खोज्ने दर अझै बढ्दा छ होइन। अब बुझेर हो कि नबुझेर भेन्टिलेटर खोज्ने दर पनि अलिक बढ्दा छ होइन। अब बाहिरबाट कहिलेकाहीँ के भन्छ भने आइसियू चाहिन सक्छ, भेन्टिलेटर चाहिन सक्छ भन्ने हुन्छ, चाहिसक्यो चाहिँ नहुन सक्छ, तर मान्छेले खोज्ने त्यो कारणले पनि धेरै भएको हुनसक्छ। र फोन कल चाहिँ झन् हामीले एभरेज सबैकोबाट गऱ्यो भने मेरोमा मात्र आउँदैन, अरूकोमा पनि आउँछ। 35-36 छ अहिले भनौँ आज हिजो होइन कल गरेर यहाँ बेडको लागि खोज्ने मान्छे चाहिँ। अनि एचयुसीले गर्छ, एचयुसीले चाहिँ 5-7वटा गरेछ अहिले होइन, दिनमा एभरेज उनीहरूको पनि त्यति मात्रै भएछ। त्यो भन्दाखेरि अब 40 को रेन्जमा पुग्यो यो कल, त कल 40 को रेन्जमा पुगेको छ, तर एडमिसन चाहिँ हामीले 12, 13, 11 यतिभन्दा गर्न सकेको छैनौँ। अब जसलाई अहिलेसम्म भएको छैन होइन, जसलाई भइसकेको छ भने फेरि पनि त हुनसक्छ होइन। त्यही भएर सबैले अथवा आफूले नसार्नु नि पऱ्यो, आफूलाई नसर्नु नि पऱ्यो। त्यसो सबैले सबभन्दा मेन कुरा भनेको दूरी कायम गर्ने हो होइन। यो भौतिक दूरी सामाजिक दूरी कायम गर्यो भने चाहिँ के हुन्छ भने सर्ने सम्भावना कम रहन्छ। र मास्क लाउने, अब हातहरू सेनिटाइज गर्ने, धुने होइन, हातलाई राम्रोसँग धुने, बेलुका गएपछि सम्भव हुन्छ भने नुहाइधुवाइ गरेर मात्रै सुत्ने, कपडाहरू हरेक दिन चेन्ज गर्ने होइन। जस्तै बाहिर हिँडेको कपडाहरूमा सङ्क्रमण लिएर जाने सम्भावना हुन्छ, त्यो सबै पालना गऱ्यो भने चाहिँ केही मात्रामा के हुन्छ भने सङ्क्रमण फैलिने दर चाहिँ कम हुन्छ। यो भने देशले धान्ने कुरा हो होइन। सङ्क्रमण दर कम भयो भने देशले धान्छ, सङ्क्रमण दर बढ्यो भने चाहिँ देशमा भयावह स्थिति आउँछ।